साई युवा शक्ति नेपालको वार्षिक उत्सव र त्यो उत्सवले चाहिँ नेपालमा भएका विकृति विसङ्गतिको अन्त्य सँगसँगै राष्ट्र संस्था पुनर्स्थापना, यो कथित गणतन्त्रको खारेजी, संहिताको खारेजी लगायतका विषयवस्तुमा चाहिँ हामी एउटा बलियो शक्ति बनेर उठाउनेछौँ र त्यसै कार्यक्रमको फेरमा बसेर हामी आज बोलिरहेका छौँ र यहाँलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, तपाईहरुको उपस्थितिले, तपाईहरुको एउटा उपस्थितिले, तपाईहरुको एउटा सानो आवाजले आवाजवीरहरूको आवाज बन्न सक्छ। नेपाली जनताले पाएको शास्तिहरूलाई केही राहत मिल्न सक्छ। त्यसैले गर्दा पक्कै पनि यो व्यवस्थाबाट तपाईहरु सबैजना आशित भइसक्नु भएको छ र यो व्यवस्था अन्त्यको लागि मैले आह्वान गरिरहेको छु। सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई धेरै समय तपाईहरु बाटो बिराएर जानुभयो, तर पनि तपाईहरुलाई हामी क्षमा दिन्छौँ, हामी तपाईहरुलाई माफी दिन्छौँ। अब तपाई मूलधारमा आउनुपर्छ। नेपालको माटो सुहाउँदो व्यवस्थाको लागि फेरि तपाई हामी एक ठाउँमा आउनुपर्छ। हामी युद्ध गर्ने भनेको विदेशीहरूसँग हो, तपाईहरुसँग होइन। तपाईहरुले गरेका गल्ती, कमी, कमजोरीहरूलाई हामी माफी दिनेछौँ। त्यसकारणले गर्दा अहिलेसम्म जे जति कमी, कमजोरी, गल्ती भयो तपाईहरु नेपाल पक्ष अथवा ओली पक्ष अथवा के पक्ष होइन। अब वास्तवमा मातृभूमि पक्ष बन्नुपर्छ। अब यो नेपालको लागि काम गर्नुपर्छ। तपाईहरु अब ती पार्टीहरू फेल भइसके, मैले भनिसकेको छु, ती पार्टीहरू फेल भइसके। तपाईहरु पार्टीमै यसैलाई साई युवा शक्ति नेपाललाई पार्टीमै दर्ता गरेर पनि राजनीति गर्न सक्नुहुनेछ। आउनुस्, तपाईहरुलाई स्वागत छ। तर म बिन्ती गर्न चाहन्छु, यत्रो शास्ति नेपाली जनतालाई दिइसक्नु भयो, अब शास्ति नदिनु। अब नेपाली जनताहरू सहेर बस्दैनन्। त्यसको लागि साई युवा शक्ति नेपालले जस्तो सुकै कदम उठाउन पनि तयार छ र त्यसको लागि हामी 21 गते हामी एउटा हाम्रो मोर्चाको एउटा अग्रणी भूमिकामा देशको वैकल्पिक शक्ति छ भनेर देखाउनको लागि एउटा शक्ति हामी प्रदर्शन गर्दैछौँ। त्यसकारणले गर्दा 21 गते सम्पूर्ण राष्ट्रवादी नागरिकहरू, सम्पूर्ण राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई पनि बाटो बिराएर जानुभएका साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु भन्दै अब धेरै म बोल्दिन। साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष, यो हाम्रो एउटा अभियानको अभियन्ता, एउटा युग पुरुष भन्छु म, जुन एउटा यस्तो व्यवस्थाको लागि, यो जुन व्यवस्था परिवर्तन गर्नको लागि टाउकोमा कफन बाँधेर त्यति बेला जुन संविधानले पनि बहिष्कार गरेका विषय वस्तुहरूलाई चाहिँ उठान गरेर आज 3 करोड भन्दा बढी छ नागरिक, हामी 3 करोड भनेर मूल्याङ्कन गर्छौँ। लगभग 4-5 करोड नेपाली नागरिकहरूले राजा आऊ देश बचाऊ भन्ने एउटा शक्ति, त्यो एउटा आवाज उहाँले दिएर आउनु भएको छ। र जुन एउटा हामी युवाहरूको एउटा ढुकढुकी साई युवा शक्ति नेपालका केन्द्रीय प्रवक्ता श्री पशुपति खड्काज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यस कार्यक्रमलाई समापन गरिदिनुको लागि म हार्दिक आग्रह गर्दै म साई युवा शक्ति नेपालको प्रवक्ता र यो कार्यक्रम सञ्चालन गर्न चाहन्छु। धन्यवाद। जय भारत, जय मानिस। धन्यवाद केन्द्रीय प्रवक्ताज्यू, साई युवा शक्ति नेपालका महामन्त्रीज्यू, साई युवा शक्ति नेपालका केन्द्रीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र आदरणीय साई युवा शक्ति नेपालको विभिन्न तहमा बस्नुभएका साथीहरू, साई युवा शक्ति नेपालले आजसम्म गरेका गतिविधिहरू, साई युवा शक्ति नेपालले स्थापना कालदेखि आज 10 वर्ष आइपुग्दाखेरि गरेका कार्यक्रमहरू, धेरै कार्यक्रमहरू जहाँसम्म लाग्छ मलाई अहिलेको चाहिँ पत्रकार मित्रहरूलाई पनि थाहा छँदैछ। पहिलाका कार्यक्रमहरू, किनकि धेरै यो युट्युब र सामाजिक सञ्जाल हुन्थेन, त्यो बेला राष्ट्रिय मिडियाले प्रसारण गर्ने कुरो पनि हुन्थेन। तर त्यो समयमा चाहिँ धेरैभन्दा धेरै जनतालाई पनि जानकारी छ। साई युवा शक्ति नेपालले आजकै दिन 2068 साल चैत्र 21 गते हामीले विशाल बाइक र्यालीका साथ सिम्बेजको झण्डा बोकेर गणतन्त्र खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ, संघीयता खारेज गरौँ भन्दै साई युवा शक्ति नेपालको स्थापना गरेको थियो। त्यो कार्यक्रममा चाहिँ हजारौं युवाहरूको सहभागिता थियो। त्यो कार्यक्रमले चाहिँ कथित गणतन्त्रवादी सरकार र त्यो बेलाको चाहिँ अन्तरिम संविधानै ढल्न लागेको अवस्था थियो। त्यहाँबाट सुरु गर्दा बीचमा धेरै बाधा अवरोधहरू खडा भए, तर पनि हाम्रो साई युवा शक्ति नेपालका हुनार युवाहरूको हरदम प्रयासबाट हामीले
पछिल्लो समय शाही बसन्ती नेपालले गणतन्त्रको विरुद्धमा विभिन्न चरणका बाइक र्यालीहरू, आमसभाहरू, विरोध सभाहरू हामीले राजधानीमा मात्रै नभएर जिल्ला जिल्लामा पनि सम्पन्न गरे। अवश्य पनि जनताको साथ सहयोग थियो, तर त्यति खुलेर साथ सहयोग थिएन। र अहिले आएर पछिल्लो 1-2 वर्षमा हामीले राष्ट्रघाती एमसीसी विरुद्ध, भारतीय विस्तारवादको विरुद्ध र गणतन्त्र विरुद्ध त हाम्रो चाहिँ आन्दोलन हामी सडकमै छौँ। अहिले पनि गणतन्त्र नफालेछौँ, गणतन्त्र जरेबाट नउखलेछौँ। शाही बसन्ती नेपालले प्रण गरेको छ सडकमा चाहिँ हाम्रो कार्यक्रम, हाम्रो उपस्थिति कुनै पनि दिन रोकिने छैन। त्यो हामीले गरिरहेका छौँ। यो कुराहरू मैले यहाँहरूलाई किन जानकारी गराएको छु भन्दाखेरि सायद तपाईँहरू मार्फत जनताले पनि अझै धेरै कुरा बुझ्नेछन्। र अहिले लोकतन्त्रको नाउँमा, प्रजातन्त्रको नाउँमा हामीले प्रजातन्त्र ल्यायौँ, हामीले लोकतन्त्र ल्यायौँ, हामीले जनताको शासन व्यवस्था ल्यायौँ भनेर ६३ को आन्दोलन पछाडि जनतामा भ्रम छरियो। चोर बाटोबाट गणतन्त्र स्थापना गरियो। त्यो गणतन्त्रको जगमा अहिले यिनीहरूले ठुला पार्टीको न्युमा, ठुला नेताको न्युमा जनतामाथि भ्रमलुट गरेका छन्, अशान्ति मचाएका छन् र देश नै जर्जर भएको अवस्था छ। देश नै नेपालै होइन कि भन्ने जुन जनतामा एक किसिमको चाहिँ एउटा त्रास फैलिएको छ। विदेशीको हस्तक्षेप चरम गतिमा बढेको छ। र तर पनि नेपाली जनतालाई हामीले पटक पटक भने, पटक पटक आह्वान गर्यौं, हामी यो मितिमा आन्दोलन घोषणा गर्छौं, त्यो मितिमा आउनुस्, तपाईँ हामी मिलेर राजा लिन जाउँ। हामीले पटक पटक मिति नै तोकेर, राजा लिन जाने मिति नै तोकेर जनतालाई हामी पटक पटक आह्वान गर्यौं। जनताको न्यून उपस्थिति भयो। 3 करोड नेपाली जनतामा केही पर्सेन्ट, 10% जनता आए पनि नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। अझै पनि हामीले जनतालाई आह्वान गर्न छोडेको छैन। जनताको चेतनामा राष्ट्र संस्था चाहिन्छ भन्ने भइसकेको छ। तर पनि कहीँ डर, ठुला नेताहरूले के गर्ने हो कि, ठुला नेताहरूले आक्रमण गर्ने हो कि, पार्टीले हामीलाई रोक्ने हो कि, छेक्ने हो कि भन्ने किसिमको डर अझै पनि नेपाली जनताले पालेर बसेका छन्। जसको फलस्वरूप यो भ्रष्टाचारी नेता, देशद्रोही नेता, यो आतंकवादबाट लिप्त भएका नेताहरूको पछाडि यो देशलाई हामीले बाध्यतावश छोड्न परेको छ। लाजमर्दो कुरा, संसारको इतिहासमा युद्ध जितेर ल्याइएको व्यवस्था गणतन्त्र होइन, तर आतंकवादीहरू सम्झौतामा, मान्छे मारेर सम्झौतामा प्रधानमन्त्री भएको देश भनेको नेपाल नै हो। संसारमा हेर्दाखेरि देख्दाखेरि लाजमर्दो चाहिँ कुराहरू छ। जुन कुराहरू हामी ठुलो बुझेर पनि हामी सडकमा नआउनाले, जनताको ताकत नदेखाउनाले, राष्ट्रिय झण्डा बोकेर राष्ट्रको लागि परिवर्तन गर्न सक्छु भन्ने संकल्प नगर्नाले, हामी केही व्यक्तिगत लोभमा फस्नाले आज यी कुराहरूलाई तपाईँ हामी ठुलो हेरेर बसेर बाध्य भएका छौँ। मलाई यसो लाग्छ, अस्ति केही महिना अगाडि देशव्यापी रूपमा राष्ट्र संस्थाको पक्षमा एउटा आन्दोलन उठ्यो। त्यो आन्दोलनमा कुनै पनि ठुलो हैसियत भएको नेताले नेतृत्व गरेका थिएन। त्यहाँ जनताले नेतृत्व गरेका थिए। राष्ट्र संस्थाको माग भएको थियो, गणतन्त्रको विरुद्धमा हिन्दू राष्ट्र चाहियो भन्ने भएको थियो, संघीयता खारेज गर्नु पर्यो भनेर एउटा आन्दोलन देशव्यापी रूपमा राजधानी केन्द्रित आन्दोलन सुरु भएको थियो। त्यो जनताले नै गरेको आन्दोलन हो। त्यहाँ कुनै विदेशी लगानी छैन, त्यहाँ कुनै ठुलो पार्टीको नेताको नेतृत्व थिएन। राष्ट्रिय झण्डामुनि भएको त्यो आन्दोलनले एक किसिमको जनतामा जागरण ल्याएर जनताको चेतना खुलायो। यो गणतन्त्र राष्ट्रघाती रहेछ, यो नेता ठिक छैन, राष्ट्र चाहिन्छ भन्ने एउटा चेतना र जनतामा एउटा आँट भरोसा त्यो आन्दोलनले दिएको छ। र त्यो आन्दोलनको फलस्वरूप अहिले हरेक जनताले सामाजिक सञ्जालमा, सडकमा आउन नसके पनि सामाजिक सञ्जालमा यसो हेर्दा त फेसबुक हेर्ने हो त राष्ट्र संस्था फर्किसके जस्तो लाग्यो। फेसबुकमा त राष्ट्र संस्था फर्केर राजाले गति आरोहण गरे जस्तो अवस्था जनताले त्यो व्यक्त गरेका छन्। र म आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँ हामी फेसबुकमा स्टाटस लेखेर राष्ट्र संस्था फर्किनेवाला छैन। स्टाटस लेख्नुहोस्, तर त्यो स्टाटस लेख्ने एक जनता सडकमा आउनुहोस्। हामीले पटक आह्वान त गर्यौं, तर पनि फेरि जनताको नेतृत्वमा जनस्तरबाट सङ्घर्ष सुरु हो। जनताले नै नेतृत्व गर्नुपर्छ राष्ट्र संस्था फर्काउने आन्दोलन। कुनै विदेशी पार्टीले अथवा कुनै विदेशी चाहिँ नेपालमा राष्ट्र संस्था टपक्क ल्याएर राखिदिने अवस्था बन्दैन। तपाईँ हामीले यो देशको रक्षार्थ, यो देशको चाहिँ एकताको प्रतीक त्यो राष्ट्र संस्था नेपाली माटो सुहाउँदो व्यवस्था तपाईँ हामीले नेपाली जनताले घोषणा गर्नुपर्छ। त्यसैले म
हामीले जनतालाई पटक पटक आह्वान गरेका छौँ र यसपटक पनि आह्वान गरेका छौँ। 21 गते त्यो सामाजिक सञ्जालमा राष्ट्र चाहियो भनेर लेख्ने लाखौं करोडौं जनता सडकमा आउन म अनुरोध गर्न चाहन्छु। तपाईँ लेखेको बल्ल सार्थक हुन्छ, होइन भने लेख्न त पाइयो तर यो गणतन्त्रवादी यो राक्षसको राजलाई तपाईँ हामीले हाँसी नचाहेर पनि समर्थन गरेर यो गणतन्त्र कहिलेसम्म मान्ने? यो गणतान्त्रिक व्यवस्था जरादेखि उखालेर नफालेछ यो राक्षस राज समाप्त हुँदैन। त्यसकारण राष्ट्रता साँच्चै ल्याउने हो भने श्रीपाद ज्ञानेन्द्र सरकारले साँच्चै स्थापित गर्ने हो भने जनताको निर्णय हुन जरुरी छ। जनता सडकमा आउनुपर्छ। हेर्नुहोस्, हामीले हिजो त्यो माओवादीले झुक्क्याएर चाहिँ जनतालाई ब्यारीमा लाग्यो, दुनियाँ चाहिँ माओ र लेनिनका चाहिँ सिद्धान्त विचारहरू चाहिँ घोटायो, मान्छे मार्ने बनायो। हामी त जनतालाई त्यसरी राख्दैनौँ। हामी जनतालाई चाहिँ स्वतःस्फूर्त रूपमा बुझेर यो राष्ट्रको खाँचो राष्ट्रता हो, तपाईहरु आउनुपर्छ र जबसम्म जनता सडकमा आउँदैनन् तबसम्म राष्ट्रताको पक्षमा निर्णय हुन सक्दैन। र यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेको चाहिँ बेइज्जती, यिनीहरूले गरेको नाटक तपाईँ हामीले हेरेर बसी अनि सामाजिक सञ्जाल र टिकटकमा आज केपीओले के भन्नु भएको छ भने एउटाले हेर्छ अनि प्रचण्डले के जवाब दिनु भएको छ भनेर त्यसरी टाइम पास गरेर त्यो टाइम खेर किन खालिरहेको छौँ? त्यो समय राष्ट्रता फर्काउन सडकमा आउन म तमाम नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। भन्नु त हामीले पटक भने पहिला जनतालाई चाहिँ यो उल्लु चाहिँ क्या राष्ट्रता कहाँबाट आउँछ भन्थे। अब अहिले चाहिन्छ हो, चाहिएकै हो भने कुरा एक किसिमको घर टोल र चिया पसलमा बहस भएको छ। त्यो बहस गर्ने जनताले सडकमा आएर निर्णय नगरेछ राष्ट्रता फर्किँदैन। यो मैले बारम्बार भनिरहेको छु र सधैँ भन्ने छु, जबसम्म जनताले निर्णय गर्दैनन् तबसम्म राष्ट्रियता बढ्दैन, राष्ट्रिय सार्वभौम सत्ताको रक्षा हुँदैन। त्यसैले म नेपाली जनतालाई नेपाली माटोको कुनै पनि पार्टीको झन्डा बोकेर अब राज्य व्यवस्था परिवर्तन हुँदैन। यो व्यवस्था फाल्ने भनेको एउटै मात्रै बाटो भनेको सडक सङ्घर्ष हो। यो गणतान्त्रिक सरकारले चुनाव गरौला, संसदको चुनाव गरौला, भोलि स्थानीय चुनाव गरौला, आफ्नो भागबण्डा मिलाउला। यिनीहरूको जुन लुच्चाचुरी जुन नाटक हामीले हेरिरहन्छौँ र चुनावी अभियानबाट चुनाव मार्फत नेपालमा राष्ट्रता फर्किन सक्दैन, यो गणतान्त्रिक व्यवस्थाको अन्त्य हुन सक्दैन। त्यसैले नेपाली जनताले परिआएको खण्डमा 2 थोपा पसिना र रगत बगाएर भए पनि यो गणतन्त्र फाल्नुपर्छ। त्यसको लागि जनता बहादुर सिपाही भएर सडकमा आउनु म अनुरोध गर्न चाहन्छु। हिजो वीर गोर्खालीको सन्तान हो नि हामी, खै त्यो वीरता खै अहिले? अब अहिले त एकादेशको वीर गोर्खालीको चाहिँ सन्तान हो कि भन्ने जस्तो लाग्ने अवस्था बनाएको छ यिनीहरूले। किनकि विदेशीको दलाली गरेर विदेशीको चाहिँ घुँडा चुसेर जुन ल्याइएको गणतान्त्रिक व्यवस्था जबसम्म तपाईँ हामी नेपाली जनताले स्वीकार गर्छौँ तबसम्म यो देशको नेपालीपन र त्यो वीरता तपाईँ हामी नेपाली जनतामा हुँदैन। आदरणीय जनसमुदायहरू, सम्पूर्ण म करोडौं नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, देशभरि रहेका नेपाली जनतालाई आह्वान गर्न चाहन्छु र 21 गते हुने कार्यक्रम हाम्रो शाही युवा शक्ति नेपालको शान्तिपूर्ण जनताको शक्ति प्रदर्शन। शाही युवा शक्ति नेपालको शक्ति प्रदर्शन होइन, जनताको शक्ति प्रदर्शन, राष्ट्रताको पक्षमा, राष्ट्रियताको पक्षमा। अहिले नगरे कहिले गर्ने? जनताको साथ सहयोग चाहिएको छ र जनताले चाहिँ सधैँभरि त्यो चिया पसलमा बसेर चाहिँ प्रचण्ड र केपी ओली देउवालाई गाली गर्नुभन्दा आउनुहोस् न यिनीहरूको जग्गै भत्काइदिउँ, गणतान्त्रिक व्यवस्था भत्काइदिउँ न। त्यसकारणले स्थानीय स्तरमा त पार्टीका नेता कार्यकर्ता भएर जनताहरू धेरै जुट्छन्, लड्छन्, त्यसको फाइदा के? आज देश कहाँ पुगेको छ? त्यसकारणले चाहिँ टोलमा रहेका नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, राष्ट्रिय झण्डा बोकेर देशको पक्षमा, देश अत्यन्त भयावह अवस्थामा छ। विदेशीको क्रीडास्थल भइसकेको छ। विदेशीको इसारामा प्रधानमन्त्री, मन्त्री र सामान्य मेयर बनाउने चाहिँ इसारा पनि विदेशीहरूले गर्न थालेका छन्। त्यसैले हेर्नुहोस्, यो नाङ्गो चाहिँ नाच, यो लचास्पद राष्ट्रियताको यो लचास्पद कुराहरू संसारमा हामी कहीँ गयौँ भने, कुनै देशमा गयौँ भने पनि यो त चाहिँ आतंकवादीले चलाएको देशको नागरिक भनेर चाहिँ कति हेप्छन् हामीलाई। त्यसैले संसारको एउटा इज्जत लिएको नेपालीहरूको त्यो सम्मानको लागि राष्ट्रता पुनर्स्थापना गर्नुपर्छ। त्यो राष्ट्रता पुनर्स्थापना गर्न जुन आज हामीले नेपाली जनताहरूलाई पटक पटक आह्वान गर्दै अहिले पनि आह्वान गरेका छौँ। 21 गते एक दिन सुरुवात गरौँ, नेपाली जनताको चाहिँ शक्ति देखाउँ। त्यो दिन 2 घण्टा समय लिएर 12:30 बजे रत्नबागमा आउन म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। नेपाली जनता एक छाक खानामा
2 थोपा पेट्रोलमा बिक्दैनन् है, नेपाली सच्चै नेपाली जनता सच्चा नेपाली जनता चाहिँ रहेछन् भन्ने कुरा प्रमाणित गर्न त्यो दिनको लागि म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। होइन भने संसारमा बेजतै भयो। माओवादीले पैसा दिने किन्ने, एमाले पैसा दिने किन्ने, कांग्रेसले पैसा दिने किन्ने, अनि नेपाली जनता बिगाउ मात्रै हो त? कुनै पार्टीको कार्यकर्ताको बिगाउ मात्रै हो त? होइन। हामी नेपाली जनता स्वाभिमानी छौँ। राष्ट्रको पक्षमा विदेशीको पैसा लिएर, पार्टीको पैसा लिएर कुनै पनि पार्टीको चाहिँ आन्दोलनमा सहभागी हुँदैन भन्ने कुरा प्रमाणित गर्नको लागि चाहिँ अब आउने चैत्र 21 गते रत्नबागमा निस्वार्थ आउन म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर धर्म रक्षाको लागि, राष्ट्रको रक्षाको लागि, यो देशको जगेर्ना गर्नको लागि सच्चा नेपाली भएर त्यो दिन नेपाली तपाईँहरू हरेक नेपालीले आयोजना गरेको कार्यक्रम हो। साइबा शक्ति नेपाल एउटा पुल मात्रै हो, तपाईँहरूलाई एउटा चाहिँ जगाइदिएको मात्रै हो। हामीले त्यो कार्यक्रमको आयोजनै सम्पूर्ण नेपाली जनताले गर्नुपर्छ र विशेष गरी म उपत्यकामा बस्नुभएका यहाँ समुदायहरू, उपत्यकामा बस्नुभएका काठ एरियाका चाहिँ जनताहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु। त्यो दिन 2 घण्टा समय दिएर रत्नबागको कार्यक्रममा आउनुहोस् र राष्ट्र संस्थाको पक्षमा निर्णायक आन्दोलन, जनस्तरबाट हुने निर्णायक आन्दोलनको शुभारम्भ गरौँ। बिगुल फुकौँ, गणतन्त्रको अन्त्यको सुरुवात हो भनौँ। त्यसैले जनताको चाहिँ साथ र सहयोग उपस्थिति बिना कार्यक्रम ठुलो र बृहत हुँदैन र जनताले नै भन्छन् कि थोरै मान्छे भयो नि किन बेइज्जत गरे होला भन्छन्। जबसम्म जनता नआएछ कार्यक्रम ठुलो हुँदैन। हामीले ट्यारिफमा राखेका छैनौँ, हामीले किनेर ल्याउने चाहिँ जुन पैसा विदेशी हामीले लिएका छैनौँ। हामी भन्न चाहन्छौँ राष्ट्रिय झण्डाको रक्षाको लागि एक व्यक्ति एक घरबाट एक झण्डा बोकेर राष्ट्रताको पक्षमा सडकमा आउन फेरि पनि म अनुरोध गर्न चाहन्छु। र आदरणीय पत्रकार मित्रहरू, हेर्नुहोस् आज देशको अवस्था त यो सत्ताको लुकाचुरी, अब केपी ओली प्रधानमन्त्री हुँदाहुँदै प्रचण्ड होला कि प्रचण्ड चाहिँ होइन माकुनी भए हुन्छ अथवा माकुनी भए होइन कांग्रेस भए हुन्छ भन्ने किसिमको जुन केही पार्टीका कार्यकर्ताहरूको चाहिँ जुन चियागफले चाहिँ जनता भ्रमित भएका छन्। अनि ठुल्ठुलो मिडियाहरू पनि अब यो सत्ताको लुच्चाचुरीको विषयमा ठुल्ठुलो चाहिँ फोटो बनाएर चाहिँ कान्तिपुरमा चाहिँ फोटो आउँछ, अनि त्यही कुरा जनताले पढ्छन्। अनि जनताको चासो नै कुन चाहिँ प्रधानमन्त्री होला अब भन्ने मात्रै छ। देशमा प्रधानमन्त्री भएर चाहिँ नेपाली जनताले सुख पाउने होइन नि। जबसम्म यो देशमा कानुनी राज्यको स्थापना हुँदैन, जबसम्म यो देशमा व्यवस्था ठिक हुँदैन, विदेशीको हस्तक्षेप हुँदैन, जबसम्म यो देशमा मनलाग्ने कर उठाइँदैन, तबसम्म मात्रै नेपाली जनताले सुख शान्ति समृद्धि पाउने हो। होइन भने प्रधानमन्त्री आज केपी ओली भएर के नै भएको छ र भोलि प्रचण्ड भएर के हुने हो र पर्सि त्यो भएर के हुने हो। सबको अनुहार हेरिसक्यो। यी सब पात्रहरू हिजो राष्ट्र संस्थाको पालामा फ्लप भयो। यी चाहिँ देशको लागि काम गर्न नसकेर यी पात्रहरूलाई फ्लप बनाएर राष्ट्र संस्थाले चाहिँ निलम्बित गरे। अब यही जनताले तन्त्रको नाम फेरेर लिएर आए, पात्र उही हो, ए गणतन्त्र नेपाललाई सेवा दिएर कसरी ठिक हुन सक्छ? हिजो राष्ट्र संस्थामा ठिक नभएको चाहिँ प्रधानमन्त्री, हिजो राष्ट्र संस्थाको पालामा बहुदलमा ठिक नभएको एमाले अहिले गणतन्त्रमा आएर कसरी ठिक भयो? हिजो जनयुद्धकालीन घोषणा गरेर हिजो माओवादीको नाममा हजारौं मान्छे मार्ने माओवादी आज गणतन्त्र ल्याइसकेपछि कसरी यो देशको चाहिँ राजनेताको रूपमा प्रचण्ड देखा परे? जनताले किन मानेको? अनि यस्तो भ्रममा नेपाली जनताहरू किन पर्नु भएको छ? पात्र उही हो, व्यवस्था फरक छ, नाम फरक छ। हिजो यिनीहरू थोरै र चाहिँ कमजोर थिए, विदेशीले मद्दत गरेका थिएनन्। जब यिनीहरू शक्तिशाली हुँदै गए, विदेशीले पैसा लगानी गरे र विदेशीको इसारामा थामिएको गणतन्त्र यसलाई जरैबाट उखालेर फाल्नुपर्छ र गणतन्त्र फाल्नु नै नेपाली जनताको जित हुनेछ। र आदरणीय जनसमुदायहरू हेर्नुहोस्, राष्ट्र संस्था कहिले आउँछ भनेर क्वेसन मात्रै गरिएन, सिपास ज्ञानेन्द्र सरकार लिने कहिले जाने? म जनतालाई क्वेसन गर्न चाहन्छु। राजा त देश र जनताको नेतृत्व गर्न तयार छ। हिजो पनि देश र जनताले नचाहेकै हो भनेर चाहिँ राजाले चाहिँ गति छोडेकै हुन्। तर अब देशमा साँच्चै राजा चाहेको जनतालाई महसुस भएको हो भने ज्ञानेन्द्र सरकार लिने कहिले जाने? 21 गते जाने हो। र 21 गते केन्द्रमा कार्यक्रम गर्न सक्नुहुन्न भने, जिल्लामा कार्यक्रम गर्न सक्नुहुन्न भने टोल ठाउँमा आफ्नो अभियानको चाहिँ मार्फत चाहिँ कार्यक्रम गर्नुहोस्। राष्ट्रसभा पुनर्स्थापनाको लागि चाहिँ सडक सङ्घर्षमा नरोकियौँ, किनकि हाम्रो अभियानले जनताको स्पिडलाई अगाडि बढाउँछ। त्यसकारण चाहिँ 454 वटा संगठनका प्रमुखहरूलाई नाम त मलाई धेरैको थाहा छैन, यही मञ्चबाट आह्वान गर्न चाहन्छु। 21 गतेको कार्यक्रममा
सक्नुहुन्छ भने तपाईहरुले शाही युवा शक्तिको स्थापना दिवसको उपलक्ष्यमा राष्ट्र संस्था पुनर्बहालीको लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि र संघीयता खारेजको लागि हुन लागेको जनप्रदर्शन, शान्तिपूर्ण जनप्रदर्शनमा आफ्नो ब्यानर बोकेर कतिजना ल्याउन सक्नुहुन्छ? एउटा ब्यानरमा थोरैमा 20 जना मान्छे होस्, त्यो लिएर 21 गतेको कार्यक्रममा 12:30 बजे आउन म अनुरोध गर्न चाहन्छु। सबै स्वागत गर्न चाहन्छु। हामी जबकि चाहिँ हिजो बाटो बिराएका माओवादीका कार्यकर्ताहरूले चाहिँ भित्र्याएर चाहिँ राष्ट्र संस्थाको पक्षमा चाहिँ के अगाडि बढाइरहेका छौँ भने आफ्नै राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा खोलिएका सङ्गठनहरूलाई तिनीहरूलाई बहिष्कार गर्ने हाम्रो नीति छैन। मोर्चाबन्दीको रूपमा सडकमा आउने सम्पूर्ण सङ्गठनहरूलाई 21 गते स्वागत गर्न चाहन्छु र तपाईँ हामीले गरेको खण्डमा अवश्य पनि परिवर्तन हुन्छ। हुन त अब हामीले जुन सोच गरेका छौँ व्यवस्था परिवर्तन यति सजिलो पनि छैन, तर जनताले चाहेको खण्डमा फेरि छिटोभन्दा छिटो पनि हुन्छ। तर केही राजनीतिक चाहिँ अभिष्ट बोकेका चाहिँ अब अभियन्ताहरूलाई चाहिँ अब चुनावको आश होला, चुनावबाट फर्कौँला, चुनावबाट ल्याउँला भन्ने होला। तर नेपाली जनतालाई भ्रममा नपर्न अनुरोध गर्न चाहन्छु। जनमत सङ्ग्रह भइदियो भने राष्ट्र त फर्किन्छ भनेर नेपाली जनताले कुरा त गर्छ। यो देशमा जनमत सङ्ग्रह हुँदैन, तर जनमत सङ्ग्रहमा भोट हाल्छु भन्ने नेपाली जनताले सडकमा आएर 2 पाइला हिँड्नुस् राष्ट्र संस्थाको पक्षमा, त्यो पनि अनुरोध गर्न चाहन्छु म। त्यसकारण चाहिँ शाही युवा शक्ति नेपालको चाहिँ 10औं स्थापना दिवसको उपलक्ष्यमा हुने यस बृहत कार्यक्रममा, यो बृहत जनप्रदर्शन कार्यक्रम हो। त्यो कार्यक्रम चाहिँ अब हामीले उपस्थिति जनताले साथ दिए भने राम्रै हो भने केही महिना अगाडि केपी शर्मा ओलीले नारायणी अगाडि आमसभा गर्नुभएको थियो। त्यहाँ धेरै राजावादीहरू र हिन्दूवादीहरू भ्रमित हुनुभएको थियो। अब केपी ओलीज्यूले हिन्दू राष्ट्रको पक्षमा, राष्ट्र संस्थाको पक्षमा निर्णय गर्नुहुन्छ भनेर। तर हामी चाहिँ नेपाली जनतालाई भ्रमित नपारिकन सत्य कुरा के गर्न चाहन्छौँ भने रत्नबारमा जुन चाहिँ सहभागिता जनताले भोलि हजारौंको संख्यामा चाहिँ उपस्थिति जनायो भने त्यो दिनको जुलुस हामी मार्च पास गर्दै नारायणी राजदरबार जानेछौँ। र जनताले ठुलो साथ दिएको खण्डमा, ठुलो उपस्थिति भएको खण्डमा भोलि हाते साङ्लो गरेर त्यो नारायणीलाई कब्जा गर्न पनि सक्छौँ हामीले, तर जनताको साथ चाहियो हामी। त्यसकारणले आदरणीय जनसमुदायहरू, पटक पटक हामीले त कार्यक्रम लगभग शाही युवा शक्ति नेपालले सडकको कार्यक्रम त चाहिँ 200-300 वटा गर्यो होला। त्यसमा चाहिँ जनताको चाहिँ सहभागिता छ, तपाईँहरूको मिडियाकर्मीहरूको पनि साथ सहयोग छ। तपाईँहरूको कारणले चाहिँ शाही युवा शक्ति नेपाल र चाहिँ राष्ट्र संस्थाको पक्षको कुराहरू चाहिँ जनतामा फैलिएको छ। त्यसको लागि यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु म। र शाही युवा शक्ति नेपाल एउटा अभियन्ता मात्रै हो। शाही युवा शक्ति नेपाल राष्ट्र संस्था र जनता बीचको पुल भएर चाँडोभन्दा चाँडो राष्ट्र संस्था पुनर्स्थापना गरेर, हिन्दू राष्ट्र पुनर्स्थापना गरेर यो देशमा चाहिँ नेपाली जनताहरूले चाँडै सुख पाउन् भन्ने चाहन्छौँ हामी। जबसम्म राष्ट्र संस्था फर्किँदैन तबसम्म यो भ्रष्टाचारी नेताहरू नौटङ्की नाटक तपाईँहरूले हेरि नै रहनुपर्छ। नेपाली जनताले सोचेको जस्तो सुख शान्ति समृद्धि हुनेवाला छैन। उही नेताको नाटक पनि आजै लेखियो भने भोलि लेखियो भने भन्ने मात्रै हो। जबसम्म राष्ट्र संस्था फर्किँदैन तबसम्म नेपाली जनताले सुख पाउँदैनन्। र सुख पाउने हो भने निर्णायक आन्दोलन गर्न म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। शाही युवा शक्ति नेपाल तपाईँको सुरक्षामा सदैव तयार छ र आगामी 21 गते हुने कार्यक्रममा नेपाली जनताको स्वतःस्फूर्त रूपमा उपस्थिति हुनेछ जहाँसम्म मलाई लाग्छ। र 21 गतेको लागि सम्पूर्ण नेपाली जनताले त्यो दिनको 2 घण्टाको काम छोडेर रत्नबारमा आउन पनि म अनुरोध गर्न चाहन्छु। र यहाँको म धेरै समय लिइरहन पनि चाहन्न। आज यस विशेष पत्रकार भेटघाट कार्यक्रममा विशेष गरी म पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको अमूल्य सहयोग रह्यो र शाही युवा शक्ति नेपालका होनार युवा नेतृत्वहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँको धेरै समय लिइरहनु भन्दा 21 गतेको हामीले तयारी धेरै नै गर्नु छ। र हाम्रा होनार युवाहरूलाई म देशभरि रहेका शाही युवा शक्ति नेपालका जिल्ला समितिहरूलाई पनि त्यो दिन चाहिँ आफ्नो ढङ्गबाट राजधानीको यस कार्यक्रममा आउनलाई म निर्देशन दिन चाहन्छु। र शाही युवा शक्ति नेपालको हरेक संगठन चाहिँ जनता जगेमा, टोल टोल र गाउँमा, घर घरमा परिचालित हुन पनि म निर्देशन गर्न चाहन्छु। र अब यहाँलाई धेरै भन्नु त छैन, मैले पटक पटक भनेको छु केपी ओली गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री नै हुन् भनेर मैले पटक पटक भनेको थिएँ। र त्यो कुराहरू चाहिँ सिद्ध हुँदै पनि छ। जहाँसम्म लाग्छ फेरि पनि यो केपी ओलीकै नेतृत्वमा यो देशमा फेरि संसद विघटन होला। गणतन्त्रको चाहिँ गणतन्त्रवादीहरूको, यो गणतन्त्रका मतियारहरूको सत्ताको लुछाचुरी अझै हेर्न बाँकी नै छ। यो हेरिरहनु भन्दा नि चाँडोभन्दा चाँडो जनताको चाहिँ तागतले राष्ट्र फर्काउन सकियो भने यी भ्रष्टाचारी यी देशद्रोही नेतालाई देश निकाला गर्न सकिन्छ। यसले जनताले चाहिँ जनताको एउटा चाहिँ
पिन्जरामा राखेर जनताले कारबाही गर्न सकिन्छ र यिनीहरूको चाहिँ तानासा सहेर नबसौँ। राष्ट्र संस्थाको पक्षमा र नेपाली हुनुको एउटा गर्वलाई सोचेर राष्ट्र संस्था पुनर्स्थापना गर्ने आन्दोलनमा टोलबाट गाउँबाट आजबाट जुन म अनुरोध गर्न चाहन्छु र यति भन्दै यहाँको अमूल्य समयलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आजको पत्रकार भेटघाट यही समापन भएको घोषणा गर्दै सहभागी सम्पूर्ण पत्रकार मित्र, सुरक्षाकर्मी साथी र हाम्रा शाही युवा शक्ति नेपालका चाहिँ चुनावी युवाहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही घोषणा भएको जानकारी गराउँदै फेरि पनि म तपाईँहरूलाई चाहिँ 21 गतेको कार्यक्रममा पत्रकार साथी जति पनि आउनु भएको छ तपाईँहरूले पनि अझै बढी मिडिया कर्मी साथीहरूलाई सहभागी गराइदिनु होला अनुरोध गर्न चाहन्छु र आजको चाहिँ पत्रकार सम्मेलन यही घोषणा भयो, समापन घोषणा भएको चाहिँ घोषणा गर्दै मेरो 2 शब्द यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय देश, जय राजतन्त्र।